पास हुन्छ ट्र्याक होइन अब यहाँ बोल्ने कन्टेन्टहरू म चाहिँ त्यो क्वालिटी र साउन्डको लागि मात्रै आएको थिएँ साउन्ड चेक गरौँ भनेर हावामा कस्तो हाल्छ भनेर उसमा फोनहरूमा चाहिँ आइफोनहरूमा चाहिँ लास्टले मैले ल्याउँछ नि त यस्तो साउन्ड त्यसमा चाहिँ साउन्ड चाहिँ किन दिएको छ तर स्पिकरदेखि छैन है त्यो भनेर अल्ट्रावाइड हाल्छु भनेर त्यहाँ आउँदाखेरि तर हाल्छ कि किनभने अल्ट्रावाइड मैले दिएँ त रातिमा अल्ट्रावाइडहरूलाई चाहिँ नाइट मोडै रेडर हुन्छ नाइट मोड रेडर राखेको होला राख्नु राख्नु पऱ्यो त्यहाँ भयो उनीहरू लेक्साइड नजिक हामीले भन्दैछ लिस्टमा हुन्छ अलिकति जङ्गलले आउँदै हो मजा है यसमा फेरि बाइक टाइगर खान्छ Side mirror, side glass.